नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय गौरवको आयोजना अरूण तेस्रो जलविद्युतको निर्माण कार्य तीव्र गतिमा। पहाड फोरेर दैनिक 5 मिटरको दरले सुरुङ खनिँदै। दाङ तुलसीपुर बजारको एक जुत्ता चप्पल पसलमा आगलागी हुँदा मृत्यु भएका 5 जनाको शनाखत, करोडौं मूल्य बराबरको क्षति। जनकपुर धाममा बच्चा चोरेर भाग्दै गरेको आरोपमा 3 जना पक्राउ। हत्या अभियोगमा संलग्न 6 जना नवलपरासीबाट नियन्त्रणमा। र उदयपुर जिल्लामा रहेको परेवा झरना उझेलमा प्रचार प्रसार र संरक्षणप्रति स्थानीय सरकारको व्यवस्था, पर्यटकीय स्थलको रूपमा विकास गर्न सर्वसाधारणको माग। आजको प्रदेश समाचार सुरु गरौं अरूण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सम्बन्धी समाचारबाट। राष्ट्रिय गौरवको आयोजना अरूण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। करिब 5 वर्षको अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने अरूण तेस्रोको काम 50% भन्दा बढी सम्पन्न भइसकेको छ। एक रिपोर्ट। आयोजनाको स्टिल पाइप मार्फत 4 वटा टर्बाइन घुमाएर 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। 1 खर्ब 16 अर्ब रुपैयाँ लागतमा बन्दै गरेको आयोजना भारतीय सरकारी स्वामित्वको कम्पनी सतलज जलविद्युत निगमले निर्माण गरिरहेको छ। आयोजना निर्माण अन्तर्गत हाल वैकल्पिक सुरुङ निर्माण, सडक विस्तार, विद्युत प्रसारण लाइन निर्माण लगायतका कामहरू भइरहेका छन्। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका बेला 2075 वैशाख 28 गते नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँबाट यस आयोजनाको शिलान्यास गरेका थिए। आयोजना निर्माण गर्ने ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले अरूण तेस्रो पावर डेभलपमेन्ट कम्पनी SAPDC स्थापना गरेर अबको केही वर्षमा नै सम्पन्न गर्ने लक्ष्यका साथ काम तीव्र रूपमा भइरहेको छ। यहाँ का काम सब ठीक ठाक चल रहा है। अभी लास्ट चल रहा है, बिल्कुल 12 मीटर ऊंचाई है। एक्सप्लोजिव सर कहते हैं, जैसे अपने लोग कहते हैं जैसे शॉर्ट किट कर देंगे, शॉर्ट किट करने के बाद ड्रिलिंग करेंगे सर। तो जिस हिसाब से राख रहती है उस हिसाब से हम इसमें होल करते हैं, कट उस टाइप को मारते हैं, बन कट भेज कट इस टाइप को मारते हैं। तो जिस हिसाब से हमारी राख रहेगी उसी हिसाब से हम इसको होल डेप्थ करते हैं इसको। अब इस समय हमारी डेप्थ होल जो है कहते हैं 2 से 2.5 मीटर है। निकै जोखिम मोलेर यहाँको सुरुङ निर्माणको काम गर्नुपर्ने भएकाले सुरक्षा सावधानीलाई विशेष प्राथमिकतामा राखेर काम भइरहेको अर्का इन्जिनियरले बताएका छन्। समय लिन्छ अनि कस्ता बाइचान्स आएपछि चोटपटक ढुङ्गासुङ्गा खसेर ठुलो घटना त भएछ होइन, सामान्य घटना अलिअलि भइरहन्छ। अब यो बाहिरबाट फ्लोर आउँछ, फ्लोर फ्यान र आजकल अलिकति दिक्कत छ त्यो, तर अब 10-11-12 मिटर बाँकी छ, त्यो भएर अलिकति त्यो गर्छ। यसरी सुरुङ खनेर जोखिमका साथ काम गरिरहेका 1000 भन्दा बढीले यस परियोजनामा रोजगारी पाइरहेका छन्। पहाड फोरेर दैनिक 5 मिटरको दरले सुरुङ खन्ने काम भइरहेको आयोजनाले जनाएको छ। सम्झौता अनुसार उत्पादित बिजुलीको 21.9% विद्युत नेपालले निशुल्क पाउनेछ। बाँकी बिजुली भारत निर्यात हुनेछ। बिजुली उत्पादन सुरु भएको 25 वर्षपछि आयोजना नेपालको हुनेछ। त्यति बेलासम्म निशुल्क बिजुली रोयल्टी र अन्य कर बापत नेपालले वार्षिक 13 अर्ब 92 करोड लाभ लिनेछ। अबको पालोमा दाङ तुलसीपुरमा जुत्ता चप्पल पसलमा भएको आगलागी सम्बन्धी समाचारतर्फ लागौं। दाङ तुलसीपुर बजारको एक जुत्ता चप्पल पसलमा भएको भीषण आगलागीमा परेर मृत्यु भएका 5 जनाको शनाखत भएको छ। तुलसीपुर उपमहानगरपालिकाका तुलसी बोर्डिङ चोक नजिकै रहेको एरम फुटवेयर जुत्ता चप्पल पसलको गोदाममा आगलागी हुँदा तुलसीपुर 5 बस्ने 42 वर्षीय नजरउद्दिन अली, अन्दाजी 5 वर्षीय बालक अभिनन्दन अली, 16 वर्षीय मसिन वकस, 14 वर्षीय हसन वकस र 12 वर्षीय साजिता खातुनको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी
हिरालाल रेग्मीले जानकारी दिए। गैराती 2 बजेतिर भएको आगलागीमा घरभित्र रहेका उनीहरूको मृत्यु भएको हो। आगलागीको समय घरभित्र रहेका 38 वर्षीय अमर डाङ्गीको भने सकुशल उद्धार गरिएको प्रमुख जिल्लाधिकारीले जानकारी दिए। अझै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। आगो निभाउन इलामका प्रहरी कार्यालय तुलसीपुर, नेपाली सेना सशस्त्र प्रहरी स्थानीय तथा तुलसीपुर र घोराही उपमहानगरपालिकाका दमकलको सहायताले आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आशंका गरिएको प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले बताए। आगलागीका कारण मानवीयसँगै करोडौं मूल्य बराबरको क्षति भएको अनुमान गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा जनकपुर धाममा बच्चा चोरेर भाग्दै गरेको आरोपमा 3 जना पक्राउ परेको समाचारतर्फ लागौं। जनकपुर धाममा बच्चा चोरेर भाग्दै गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। बच्चा चोरी गरेर भागेकी 2 महिला सहित 3 जनालाई प्रहरीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा धनुषाको गणेशमान चारनाथ नगरपालिका बस्ने मनिषा देवी मुखिया, औरहे गाउँपालिका घर भई हाल जनकपुर धाम उपमहानगरपालिका बस्ने किरण राम र महोत्तरीको लोहारपट्टी नगरपालिका घर भई हाल जनकपुर धाम उपमहानगरपालिका बस्ने 22 वर्षीय कृष्ण कुमार यादव रहेका छन्। 2 दिन अघि बुधबार साँझ करिब 6 बजेको समयमा जनकपुर धाम उपमहानगरपालिकाको महाराज सागर पोखरी छेउबाट मोहम्मद अमेर रायनका 7 महिने शिशु अख्तर रायनलाई मनिषाले लिएर भागेकी थिइन्। प्रहरीका अनुसार अमेरकी 6 वर्षीय छोरी एलिजा खातुन भाइसँग खेलिरहेको बेला रातो साडी लगाएर आएकी मनिषाले एलिजालाई 50 रुपैयाँ दिएर कुरकुरे किन्न पठाई शिशुलाई लिएर फरार भएकी थिइन्। 2078 10-26 गते साँझको समयमा वर्ष 6 कि एलिजा खातुन आफ्नो भाइ 7 महिनाको मोहम्मद अख्तर राइनलाई खेलाइरहेकोमा पक्राउ परेकी महिला मनिषा देवी मुखियाले एलिजा खातुनलाई रु 50 दिई कुरकुरे किन्न पठाई बच्चा लिई भागेको भन्ने कुराहरू खुल्न आएको छ। घटनाको समयमा मनिषा देवी मुखियासँगै रहेको आफ्नो बच्चा भनेकी 2 वर्षकी नन्दनी मुखियालाई अर्का पक्राउ परेकी महिला किरण रामसँग पठाई 7 महिना बच्चा लिएको भागेको छ देखिन्छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षक विक्रम शाहको नेतृत्वमा खटेको टोलीले खोज तलासका क्रममा बिहिबार जनकपुरकै हाँस तथा भैँसी फारमको पछाडि खेतमा बिहान 8:30 बजे भाग्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले प्रारम्भिक अनुसन्धानमा मनिषाको बच्चा नभएको कारणले निजले बच्चा लिएर भागेको खुलेको छ। पक्राउ परेका कृष्ण कुमारले मनिषासँग 13,000 रुपैयाँ लिई बच्चा उपलब्ध गराउने शर्त राखेको विषय प्रहरी अनुसन्धानमा खुलेको छ। अब जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले हत्या अभियोगमा संलग्न 6 जनालाई पक्राउ गरेको समाचारतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले हत्या अभियोगमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। काठमाडौँको असनमा भाडा र हार्डवेयर व्यवसाय सञ्चालन गर्दै आएका कपिलवस्तु सुदोधनक 35 वर्षीय विजय चौधरी माघ 10 गते पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाको जोगबारमा मृत अवस्थामा फेला परेका थिए। हत्याको मुख्य अभियुक्त रामग्राम नगरपालिका ड्राइभर टोलका 37 वर्षीय राजु शाह भनिने मन्जुर आलम देवान र निचकी 35 वर्षीय श्रीमती हदेसुन नेसा रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई 3 दिन अघि मंगलबार कपिलवस्तुकै भारतीय सीमावर्ती क्षेत्रमा पर्ने महेशपुर नाकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी डीएसपी प्रेम बहादुर शाहीले जानकारी दिएका हुन्। श्रीमतीलाई यो कार्यमा उले इन्भल्भ गराएको छ। दुवैजनाको समाधानमा विजय चौधरीलाई सेतो गम्चाले मुख छोपी गलबन्दीले घाँटीमा कसी प्लास्टिकको डोरीले दुवै हात पछाडिपट्टि बाँधेर मारेको देखिन्छ। कर्तव्य गरी मारेको देखिन्छ। पक्राउ पर्ने अन्यमा रामग्राम नगरपालिका बस्ने वसन्त कुमार सुहानी, निचकी श्रीमती शारदा देवी केवट, काठमाडौँका तलत अली खान र चेतबहादुर श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। 20 लाख रुपैयाँको प्रलोभनमा परेर चौधरीको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अबको पालोमा उदयपुरगढी गाउँपालिकामा रहेको परेवा झरनाको अवस्था सम्बन्धी समाचारतर्फ लागौं। अझै पनि उदयपुर जिल्लाका धेरै पर्यटकीय क्षेत्रहरू गुमनाम छन्। त्यसैको एक उदाहरण मान्न सकिन्छ उदयपुरगढी गाउँपालिका वडा नम्बर 3 साइपामा रहेको परेवा झरना। पर्यटक तान्न सक्ने सुन्दर र मनमोहक परेवा झरना अझै पनि पर्यटकको नजरमा पर्न सकेको छैन। एक रिपोर्ट। उदयपुरगढी गाउँपालिका 3 को जरुवा बजारबाट कच्ची सडक हुँदै परेवा झरना पुग्न सकिन्छ। गाउँपालिकाको केन्द्र उदयपुरगढीबाट करिब 20 देखि 25 किलोमिटर दूरीमा पर्ने यो परेवा झरना निकै आकर्षक, मनमोहक र घुम्न आउने पर्यटकको मन नै लोभ्याउने सुन्दर छ। तर पनि सरकारवालाहरूको नजरमा नपरेको स्थानीयको आरोप छ। हाम्रो यस उदयपुरगढी गाउँपालिकाको परेवा झरनालाई चाहिँ एकदम पर्यटकीय स्थल बनाउनलाई चाहिँ एकदम सकिने रहेछ, हामीले आशा गरिरहेको छौँ। परेवा झरना उदयपुरको एउटा प्रमुख पर्यटकीय क्षेत्र बन्ने भए पनि अहिलेसम्म कुनै पनि सरकारवालाहरूको नजर नपुगेको स्थानीयको आरोप छ। परेवा झरना निकै आकर्षक र ठूलो भए तापनि प्रचार प्रसार नहुँदा गुमनाम बनेको छ। परेवा झरनामा चाहिँ कसैको अहिलेसम्म नजर परेको छैन। कति नेताहरू आए, कति नेताहरू गए, तर कसैको मध्यनजर अहिलेसम्म गरेको छैन। यो परेवा झरनालाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने हाम्रो एउटा सोच, एउटा भावना बोकेको छु हामीले। युवाहरू सबै लागि परेको छ, केही गरौँ भन्ने एउटा भावना, सोच बोकेको छ। उदयपुरगढी गाउँपालिकाले उक्त झरनालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि गुरु योजना समेत बनाएको प्रमुख प्रशासकीय अधिकृत माधव सुवेदी बताउँछन्। आर्थिक एउटा हिसाबले पनि पर्यटनलाई जोड्ने भन्ने हाम्रो मुख्य लक्ष्यका साथ यसलाई हामीले अगाडि बढाएका छौँ। यो आर्थिक वर्षमा पनि यो झरनासँग सम्बन्धित केही कार्यक्रमहरू गर्ने, जस्तै चाहिँ झरनालाई प्रचार प्रसार गर्ने, त्यस्तै गरी झरनासँग जाने एउटा बाटो, त्यहाँसम्म पुग्नेलाई चाहिँ पर्यटकहरूलाई सहजताको लागि बाटोहरू, अन्य व्यवस्थाहरू, पूर्वाधारहरूको निर्माण गर्दै जाने भन्ने हाम्रो चाहिँ योजना छ। पहाडको भिरमा परेवाको वास स्थान रहेकोले उक्त झरनाको नाम परेवा झरना राखिएको स्थानीयको भनाइ छ। अहिले त्यही परेवा झरनालाई उदयपुरकै एउटा प्रमुख पर्यटकीय क्षेत्र बनाउनका लागि गुरु योजना अर्थात् डिपिआरमा मठ मन्दिरदेखि पार्कसम्म बनाउन लगिएको उदयपुरगढी गाउँपालिका 3 का वडा अध्यक्ष मनोज कार्कीले बताएका छन्। हामीले डिपिआरको बनायौँ सबै, र हामीले डिपिआर तयार गरिकन यसपालि चाहिँ अब हामीले पैदल मार्गबाट योचोटि चाहिँ हामी पैदल मार्गबाट सुरु गर्ने भनेर पैदल मार्गको लागि बजेट पनि छुटिसकेको छ। अब सम्झौता गरेर तुरुन्तै हामी अब त्यसको सबै कामहरू चाहिँ हामी सुरु गर्छौँ। उक्त झरनाको उचाइ 150 फिट अग्लो छ। पहाडको टुप्पोबाट झरेको झरना जो कोहीको मनै लोभ्याउने खालको छ। झरनाको प्रचार प्रसार गरी पूर्वाधार निर्माण गर्नेतर्फ स्थानीय र प्रदेश सरकारले ध्यान दिनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विद्युर कटुवालको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा हेटौडा उपमहानगरपालिकामा सडक असुरक्षित बनेको समाचारतर्फ लागौं। मकवानपुर स्थित हेटौडा उपमहानगरपालिकाको कार्यालयले हेटौडाको पुष्पलाल पार्क नजिकै नेपाल विद्युत प्राधिकरणसँग समन्वय नगरी भित्री सडकको स्तर उन्नतिको काम गर्दा बिजुलीको पोल सडकको बीचमा परेपछि दुर्घटनाको त्रास बढेको छ। एक रिपोर्ट। विकास निर्माणको लागत एस्टिमेट तयार गर्दा र त्यसलाई कार्यान्वयन गर्दा हेटौडा उपमहानगरपालिकाले त्यसको दूरगामी असरको बारेमा ध्यान नदिई हचुवाको भरमा सस्तो लोकप्रियताका लागि गरिएको लागत अनुमानको आधारमा गरेको कामका कारण हेटौडाको सडक स्तर उन्नतिसँगै जोखिम बढेको हो। सडकको बीचमा विद्युतको पोल र असरल तार राखेर गरेको विकासले जतिसुकै बेला जनता जोखिममा पर्न सक्ने स्थानीयको गुनासो छ। स्ल्याब भए तापनि स्ल्याब चाहिँ गर्नुभन्दा अगाडि बिजुलीका पोलहरू चाहिँ एकदम ढल्ने अवस्थामा छन्। पुरै 3वटा पोल त पुरै ढल्ने अवस्थामा छन्। यो पोललाई आफ्नो व्यवस्थापन नगरिकन स्ल्याब भएको कारणले गर्दा यहाँ कुनै पनि दिन ठुलो दुर्घटना हुने सम्भावना धेरै भएको छ। यहाँ यो पोललाई तत्कालै सारेर अनि पछि स्ल्याब गर्नुपर्ने थियो, तर स्ल्याब पहिले भइदिएको कारणले गर्दा अब यो पोललाई अव्यवस्थित छ। पहिला हेटौडाका भित्री सडक साँगुरा थिए,
स्तर उन्नति गर्दा पहिले छेउमा भएका पोल बीचमा परेको हेटौडा उपमहानगरपालिकाका योजना तथा विकास महाशाखा प्रमुख इन्जिनियर सत्यनारायण शाहको भनाइ छ। त्यसमा भन्ने चिज के हुन्छ भने खालि हाम्रो रोड पिच गर्ने, रोडलाई वाइडनिङ गर्ने, कङ्क्रिट रोड बनाउने यो कुराहरू हुन्छ। त्यो कारणले लाने सबै उपभोक्ताहरू पनि अब हामीले त आवश्यकता रोड छ, अहिले बिजुलीलाई कुनै समस्या छैन। त्यो कारणले गर्दाखेरि हामी अब ठिक छ, अब यो विकास चाहिँ जति राम्रो गरेको राम्रो, एउटा सुन्दर पनि देखिन्छ रोड, त्यो गरेको झन् राम्रो नै हो। तर के छ भने हाम्रो निकायले त्यो ठ्याक्कै गर्न मिल्दैन। अब हामी चाहिँ एउटा कोअर्डिनेसन गरेर, विद्युतसँग कोअर्डिनेसन गरेर अब यसलाई कसरी हुन्छ यसलाई हामी व्यवस्थित गर्न प्रयास गर्छौँ। विकासमा समन्वयको जरुरी पर्छ। हेटौडा उपमहानगरपालिकाले सडक विस्तार उन्नति गर्दा र त्यसको लागत एस्टिमेट गर्दा अफिसियल समन्वय नगरी एकतर्फी काम गर्दा विकाससँगै जोखिम बढेको नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रका प्रमुख इन्जिनियर नरेन्द्र वीर श्रेष्ठको भनाइ छ। अब बाटो विस्तार हुने क्रममा चाहिँ अब सम्बन्धित निकायहरूले हामीसँग समन्वय गरेर चाहिँ बाटो जुन पोलले बाटोलाई अवरोध गरिरहेको छ त्यसलाई चाहिँ अब रिलोकेट गर्ने भनौँ न, स्थानान्तरण गरिकन चाहिँ काम गरिदिनु भयो भने फेरि पनि त्यो बाटोमा पक्कै पनि पर्दैन। तर हामीसँग समन्वय नगरिकन बाटो मात्रै चौडा गर्ने हिसाबले उहाँहरू अगाडि गइदिनुहुन्छ भने त अब त्यो बाटोमा पर्दै जान्छ पक्कै पनि। भएको चाहिँ मोस्ट अफ द केसमा त्यही छ। विकास गर्दा जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा ध्यान नदिई सस्तो लोकप्रियताका लागि जनप्रतिनिधिमूलक निकायबाट यस्तो गलत काम हुन नदिन हेटौडा उपमहानगरपालिकाको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि हेटौडाबाट दामो चौलागाईको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको आयोजना अरूढ तेस्रो जलविद्युतको निर्माण कार्य तीव्र गतिमा, पहाड फुरेर दैनिक 5 मिटरको दरले सुरुङ खनिँदै। दाङ तुलसीपुर बजारको एक जुत्ता चप्पल पसलमा आग लागि हुँदा मृत्यु भएका 5 जनाको सुनाखत, करोडौं मूल्य बराबरको क्षति। जनकपुर धाममा बच्चा चोरेर भाग्दै गरेको आरोपमा 3 जना पक्राउ, हत्या अभियोगमा संलग्न 6 जना नवलपरासीबाट नियन्त्रणमा। र उदयपुर जिल्लामा रहेको परेवा झरना ओझेलमा प्रचार प्रसार र संरक्षण प्रति स्थानीय सरकारको व्यवस्था, पर्यटकीय स्थलको रूपमा विकास गर्न सर्वसाधारणको माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।